वरिष्ठ अधिवक्ता विष्णु भट्टराई नमस्कार। हजुर नमस्ते। अब अहिलेको परिस्थितिमा ठ्याक्क प्रचण्डको अभिव्यक्ति हामीले दिन प्रतिदिन सुनिरहेका छौँ। देशभर एमालेसँग प्रतिस्पर्धा नगरी चुनाव जितिँदैन भनेर भन्नुभएको छ। प्रतिस्पर्धा मात्र होइन, प्रतिवाद नगरी भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? धन्यवाद। पहिलो कुरा त उहाँहरू यो संसदीय राजनीतिमा कसरी आउनुभयो भन्ने कुरा उहाँहरूलाई राम्ररी थाहा होला, मलाई भन्दा पनि। र अर्को कुरा के हो भनेदेखि 17,000 नेपाली जनताको शहादत उहाँहरूले के कारणले गर्नुभएको थियो? अस्ति भर्खरै पनि संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधित्व गरेर जाने यो देशको परराष्ट्र मन्त्रीले द्वन्द्वकालीन न्याय, द्वन्द्व पीडितहरूलाई न्याय दिनका लागि हामी प्रतिज्ञारत छौँ भनेर भन्नुभयो। त्यो परराष्ट्र मन्त्रीले भनेको आवाज मलाई लाग्छ संयुक्त राष्ट्रसङ्घका पदाधिकारी अथवा जिम्मेवार व्यक्तित्वको कानमा पुग्दा नपुग्दै यो सरकारले बितेका 15 वर्षमा एउटै पनि द्वन्द्व पीडितलाई सम्बोधन गर्न सकेन, गरेको छैन। र जो कसुरदार छन् तिनीहरू राज्य सत्तामा बार पुगेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका उजुरीहरूमाथि एक दिन पनि कारबाही भएन, कसैलाई पनि न्यायको कठघरामा ल्याइएन भनेर नेपालमा द्वन्द्वकालीन न्यायको बारेमा यो सरकार, यो राज्य प्रणालीको बेआबरु भएको छ संयुक्त राष्ट्रसङ्घमा। र अहिले यी पुष्पकमल दाहाल, बाबुराम भट्टराई, रामबहादुर थापा बादल लगायतका मान्छेहरू जो तत्कालीन माओवादीमा रहेर 17,000 नेपाली जनताको शहादत प्राप्त गरे, ती 60,000 उजुरीमाथि उनीहरू किन बोल्दैनन्? र आम सञ्चारले पनि यस विषयमा यिनीहरूसँग किन कुरा गर्दैन अथवा यिनीहरूको अवधारणा आम जनताले किन थाहा पाउँदैनन्? एउटा कुरा। र अर्को कुरा के हो भनेदेखि एमालेसँग प्रतिस्पर्धा गर्ने नगर्ने आदि इत्यादि जे भन्नुहोस्, प्रतिवाद भन्दै हुनुहुन्छ, प्रतिस्पर्धा मात्र होइन। तपाईँले जे भने पनि, अहिले प्रतिवाद भन्नुहोस्, प्रतिस्पर्धा भन्नुहोस्, जे भन्नुहोस्, संविधान सभाको पहिलो निर्वाचन हुँदाखेरि तपाईँको संविधान सभामा कुन हैसियत थियो र संविधान सभाको अर्को पटक भएको निर्वाचनमा तपाईको हैसियत खुम्चिएर कहाँ पुग्यो? र अहिले गर्दा गर्दै तपाईको एक्लो हैसियत भनेको त 275 को प्रतिनिधि सभामा तपाईको एक्लो हैसियत भनेको त 49 जना होइन भनेको। यसकारणले अब एमालेसँग प्रतिवाद, एमालेसँग प्रतिस्पर्धा नगरिकन भने राजनीतिमा निर्वाचनमा प्रतिस्पर्धा गर्ने हो। तर तपाईले प्रतिस्पर्धामा प्रतिद्वन्दिता भन्ने जे शब्द राख्नुभयो, तपाईले फेरि के मान्छे मार्न लाग्छु भने हो? होइन भने बहुदलीय राजनीतिक प्रणालीमा निर्वाचनमा प्रतिस्पर्धा त गर्नै पर्छ। हैन, प्रचण्डका उत्तेजित र भावुक अवस्थालाई तपाईले दुईवटा कुरालाई मध्यनजर गर्नुहोस् न। कहिले उहाँ भावुक हुनुहुन्छ, कहिले रोइदिनुहुन्छ, कहिले साँच्चीकै मेरो टाउको चिलाएको छ, मलाई लट्ठी खाने मन छ भनेर भन्नुहुन्छ। यस्ता यस्ता अभिव्यक्तिले कार्यकर्तालाई अलिकति उचाल्न मद्दत गरेको हो? मलाई लाग्छ यो हताश मनस्थिति, आफूलाई आफ्नो आत्माभित्र लागेको अपराध बोधको मानसिकता, संसारबाट खिँदै गएको सरबाराको अधिनायकवादी राज्य व्यवस्था, चीनका सी जिनपिङ नेपाल आउँदा, यो हुन त अब जहिले भन्दा पनि अब कति भन्ने कुरा त्यो मान्छेले कमेन्ट गर्दाखेरि पनि कति भन्ने भनेर भन्नुहुन्छ, नभनी सुख छैन, भने कति भन्ने भने। सी जिनपिङ नेपाल आउँदा त्यतिखेर कोरोना महामारी आउँथ्यो आउँदैन थियो थाहा थिएन। सी जिनपिङले भन्नुभयो नेपालको अन्तर्राष्ट्रिय पर्यटन वर्षलाई चीनमा करोडौं बुद्ध धर्मावलम्बीहरू बस्छन् र नेपालको पर्यटन व्यवसाय
सन् 2020-2020लाई समर्थन गर्नको लागि म लुम्बिनीमा करोडौँ तीर्थयात्रीहरू चीनबाट पठाउँछु भनेर उहाँले भन्नुभयो। मैले तपाईँलाई यो कुरा किन भने हामीले नेपाललाई हिन्दू राष्ट्र, धर्मसापेक्ष, धार्मिक सहिष्णुता सहितको धर्मसापेक्ष राष्ट्र भनेका थियौँ। भगवान बुद्धको पैदा भएको देश, भगवान बुद्ध पैदा हुनुभएको देश। त्यो देशमा देवताका मन्दिर र शालिगहरू ढालेर र धर्म भनेको अफिम हो भन्ने मान्छेहरूलाई अथवा जसले जुन भक्ष्य खाँदैन थियो त्यसलाई गाई काटेर मान्छेको मुखमा कोच्याउने अपराध गर्ने तपाईँ होइन। अनि अहिले तपाईँलाई सत्य निरूपण तथा मेलमिलाप आयोग भन्नुहोस् कि 5000 मान्छे मारेको जिम्मा म लिन्छु भन्नुहोस्, त्यो सम्पूर्ण र नेपालमा गणतन्त्र धर्मनिरपेक्षता ल्याउँदाखेरि तपाईँले कपिलवस्तुमा तपाईँकै कार्यकर्ताहरूले भगवान बुद्धको शालिग तोडफोड गरेका होइनन्। होली वाइनवाला संस्कृति तपाईँहरूले नै तपाईँकै जनयुद्ध पछाडि आएको होइन। त्यसैले गर्दा तपाईँ सम्झिनुहुन्छ भने जसले धर्म भनेको अफिम भन्छ त्यसले हाम्रो जातको, आदिवासीहरूको, थारूहरूको उनीहरूको राष्ट्रिय चाड, उनीहरूको राष्ट्रिय पर्व माघ 1 गते माघीको दिन, तपाईँ जब धर्म संस्कृति सभ्यता मान्नुहुन्न, माघीको दिन थारूहरूको कार्यक्रममा गएर 5000 मान्छे मारेको जिम्मा म लिन्छु भनेर तपाईँ कैलाली कञ्चनपुरमा मान्छे मारेकाको जिम्मा लिने कसुरदार मान्छे होइन तपाईँ। एकातिर तपाईँ त्यसो भन्नुहुन्छ अनि अर्कातिर तपाईँ चाहिँ होइन संसदीय प्रजातन्त्र कोनी के भन्नुहुन्छ। एकातिर तपाईँ त्यही शेरबहादुर देउवासित बस्नुहुन्छ। हिजो त्यही शेरबहादुर देउवा माओवादीको टाउको काटेर झोलामा हालेर ल्याऊ, झोलाभरि पैसा लैजाऊ भन्नुहुन्छ भने यस्तो मानसिकताको मान्छे, यस्तो विगतको मान्छे, त्यस्ताले कहिले पागलपन जस्तो, कहिले रुने जस्तो, कहिले लडाइँ गर्न जाऊ भने जस्तो, कहिले टाउको चिलाउँछ भने जस्तो त्यो बाटोमा हिँडेको मानसिक अवस्था ठिक नभएको मान्छेले कतिखेर के भन्छ ठेगान हुन्छ तपाईँलाई। र अहिले तपाईँले जुन कुरा प्रचण्डको अभिव्यक्ति भनेर अथवा तपाईँ हामी जे छलफल गरिराखेका छौँ ती अभिव्यक्तिमा कुनै सार तत्त्व छ, तिनीहरूको कुनै श्रृङ्खला छ, तिनीहरूको एक आपसमा हार्मोनाइजेसन छ, ती एकअर्कामा मिलेका छन्, के अभिव्यक्ति हो यो। र फेरि उहाँले हिजो त्यही एमालेसँग मिल्दाखेरि हामीले हेलिकप्टर उडाएको होइन, हामीले त जेट उडाएका हौँ भनेर 2 जना अध्यक्ष हुने भनेको होइन। तपाईँ सर्वहारा भएर फागुन 3 गतेको दिन, 2 गतेको दिन भ्यालेन्टाइन डे बनाएर रातो गुलाब साटेका होइनौ कम्युनिस्ट हो तिमीहरू। अनि कुन चाहिँ कुरा ठिक हो भनेर तपाईँहरूले प्रश्न गरेको भनेको यिनीहरूको मानसिकता कुन चाहिँ ठिक हो, यो चाहिँ कुरा ठिक हो भनेर भन्न सक्ने एउटा आधार खोइ। हिजो एक भएर दुईटाले एउटै प्लेन उडाउनु भयो, उहाँहरूले सार्वजनिक भन्नुभयो एक, र अर्को कुरा भ्यालेन्टाइन डे धर्म भनेको अफिम हो भन्नेलाई प्रणय दिवस, अहिले यो गणतन्त्र कि यो धर्मनिरपेक्ष भएपछि प्रणय दिवसको कुरा धेरै छ अहिलेका युवा केटाकेटीहरूमा। रातो गुलाब साटेको होइन केपी ओली र पुष्पकमल दाहालले। अब त्यो चाहिँ भ्यालेन्टाइन डेमा केटाले केटीलाई, केटीले केटालाई दिने हो। अनि यो खड्गा ओली र पुष्पकमल दाहाल को आइमे भएर, को लोग्ने मान्छे भएर रातो गुलाब एकअर्कामा दिए भन्नुहोस् त। सधैँछन् दिमाग हेर्नुहोस् न। अनि तपाईँ सोध्नुहुन्छ यो भन्या थियो, त्यो भन्या थियो। यिनीहरू नर हुन् कि नारी हुन् ठेगान छ। हिजोको परम मित्र आज परम शत्रु भइदियो होइन। अब फेरि अर्को कुरा, अहिले नेपालमा एमसी त्यो फातेमा सुमार फर्केर गएपछि नेपालमा बहुदलीय शासन व्यवस्था, संवैधानिक व्यवस्था अन्तर्गत पनि लगभग 2/3 कम्युनिस्ट पार्टीको सरकार हुँदा कम्युनिस्टहरूको शासन सत्ता दीर्घ जीवन चलोस् भनेर चिनिया कम्युनिस्ट पार्टी पोलिट ब्युरोसँग पुष्पकमल, केपी शर्मा ओली, माधव नेपाल, झलनाथहरू यिनीहरू भर्चुअल मिटिङ गरे भनेर
त्यो भर्चुअल मिटिङद्वारा हामी चिनिया कम्युनिस्ट पार्टीको सिद्धान्तद्वारा चल्छौँ भनेर एमओयू गरेको, तर त्यो कम्युनिस्ट पार्टी नेपालमा टिकेन र नेपालका मन्त्री प्रधानमन्त्री अथवा उच्च पदस्थ जे छन् तिनीहरूलाई अमेरिकाले आफ्नो काबुमा राख्न सक्दो रहेछ, नेपाली जनतालाई सक्दो रहेछ भनेपछि त्यही चीनसँग सी जिनपिङ विचारधाराले पार्टी चलाउने मान्छे केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा विदेशीको कम्फर्टेबल सरकार चाहियो, प्रजातान्त्रिक सरकारले हेरेन, भारतको कम्फर्टेबल सरकार चाहियो भन्ने होइन प्रचण्ड भनेको। यसमा तपाईँ दिमाग खुस्केको देख्नुहुन्छ कि ठिकै भए देख्नुहुन्छ? के भन्या? कुनै समयका सुप्रिम कमान्डर 10 वर्षका जनयुद्धका लिडर आज आएर खुम्चिनु परेर त्यस्ता त्यस्ता अभिव्यक्ति आएको। म अहिले तपाईँ गोप्य रहँदा, तपाईँ सार्वजनिक नहुँदाखेरि तपाईँले आफूलाई जतिसुकै ठुलो देवत्वकरण गरेपछि त्यो सुप्रिम कमान्डर तपाईँ हुनुहुन्थ्यो कि अर्कै थियो भन्ने लाग्न थाल्यो। अब होइन भने सुप्रिम कमान्डरको यस्तो यो विचलित मानसिकताको कथन हुँदैन। तपाईँ नेपाली युवाहरूलाई रुकुम, रोल्पा, सल्यान, प्युठानतिर भारतका विरुद्ध सुरुङ युद्ध गर्नका लागि भनेर सुरुङ खन्न लगाउने मान्छे, तपाईँ आफू चाहिँ कहाँ बस्नुहुन्थ्यो? भारतमा बस्नुहुन्थ्यो होइन? एसडी मुनिकोमा भारतमै बसेर जनयुद्ध गर्नुभयो भन्ने कुरा आयो। एकछिन भारतमा बसेर जनयुद्ध गर्नुभयो होइन, भारतमा बसेर माओवादीको हाम्रो उत्तरी छिमेकी देशका उनीहरूले मान्ने गरेका महान नेता माओ सेतुङको नाउँ लिएर अनि हाम्रो दक्षिणी मित्र भारतमा बसेर नेपाली जनतालाई नेपालमा नेपाली मार्नलाई त्यहाँ बसेको एउटा कुपात्र मात्रै हुनुहुन्थ्यो। तपाईँले जनयुद्ध सुरु गरेको भए तपाईँको मार्गचित्र भएको भए यस्तै हुन्थ्यो। तपाईँको बाबुराम भट्टराई खोइ, तपाईँको रामबहादुर थापा बादल खोइ, तपाईँको मोहन वैद्य किरण खोइ, तपाईँको विप्लव खोइ, जनयुद्ध कसले चलाएको रहेछ थाहा छैन। अनि अहिले भारतको कम्फर्टेबल सरकार खोजेपछि हिजो जनयुद्ध प्रचण्डले चलाएर छ। यति त बुझ्नुहोस् यार तपाईँहरू। अब ठ्याक्क चुनाव आउँदै गर्दा प्रचण्डका यस्ता अभिव्यक्तिले के सङ्केत गर्छ? अब संविधान र गणतन्त्र बचाउनको लागि एमाले विरुद्ध सशक्त ढङ्गले अघि नबढे यो व्यवस्था नै समाप्त हुने खालका अभिव्यक्ति दिनुभएको छ। अब कस्तो छ प्रचण्डको भविष्य? आगामी चुनावमा फेरि 64कै अवस्थामा फर्किने घोषणा गर्नुभएको छ नि। त्यसैले उहाँहरूले ल्याउनु भएको गणतन्त्र 17,000 नेपाली जनता मारेर उहाँहरूले ल्याउनु भएको सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र औपचारिक रूपले यो देशमा यो संविधान अन्तर्गत चुनाव भएको त 74 मङ्सिर 10 गते 20 गते न हो। त त्यो संविधान अन्तर्गतको एउटा कार्यकाल पनि चलेन भनेको शेषमनजी। यो संविधान लागू भएको संविधान अन्तर्गत निर्वाचन भएको प्रतिनिधि सभा निर्वाचन भएको त मङ्सिर 10 र 20 गते हो नि त। एक कार्यकाल 5 वर्ष पनि चलेन यो संविधान। गणतन्त्र बाँकी छ, यिनीहरूको सङ्घीयता बाँकी छ, धर्मनिरपेक्षता बाँकी छ। त्यो खड्ग ओलीले सुनको जलहारी चढाउने र चितवनमा राम जन्मभूमि देख्ने त्यो गणतन्त्र हो? त्यो सङ्घीयता हो? धर्मनिरपेक्ष हो? के हो त्यो? अनि त्यहाँबाट यो के अरे शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि आरजु देउवाले विजय चौथाईवालालाई रक्षाबन्धन डोरी बाँधेको धर्मनिरपेक्ष हो? बाँकी छ। अनि त्यहाँबाट असन्तुलित मनस्थितिको अवस्थामा नपुगे होला, मानिसको व्यक्तिगत शारीरिक स्वास्थ्यसँग देहसँग द्वेष दुश्मनी होइन। हामी राजनैतिक अथवा राष्ट्रिय वाद विवाद बहस गर्न सक्छौँ। पुष्पकमल दाहालजीको श्रीमतीले यो देशलाई के योगदान गरेर तपाईँले त्यो यो देशको तकमा हेर्नुहोस् त, तकमा त्यो तकमाको अपमान र तकमा बुझ्न नचाहने मान्छेहरूको लाइन हेर्नुहोस् त। के ल्याउनु भएको रहेछ राज्य व्यवस्था? नेपाली जनताको प्रणाली रहेछ। अनि त्यहाँबाट पुष्पकमल दाहाल एसडी मुनि कहाँ बस्यो भने ठिक हुने हो, यहाँ आयो भने त खुस्किए जस्तो त देखिहालिन्छ नि। होइन, उहाँले मर्ने कि लड्ने ठाउँमा पुगेको छु भनेर भन्नुभयो। फेरि लड्नको लागि त्यो जङ्गल जान तयार भएको कुरा हो उहाँको?
होइन एउटा कुरा त आत्महत्याको कुरा उठाउनु भयो होइन त उहाँ जङ्गल जानु पऱ्यो उहाँले आत्महत्या गर्नु पऱ्यो के फरक पऱ्यो भने होइन गणतन्त्रको सूत्रधारलाई त जोगाउनु पर्दैन हामीले गणतन्त्रै कहाँ बाँकी छ मैले तपाईँलाई भनिसकेँ अस्ति इन्द्र जात्राको दिन राष्ट्रपति विद्यादेवी भण्डारी त्यो कुमारीको जात्रा हेर्न गएको त्यो धर्मनिरपेक्ष कि सापेक्ष धर्मनिरपेक्षमा जानुभयो उहाँ अनि कुमारी जात्रा धर्मनिरपेक्षमा कुमारी जात्रा हुन्छ कि हिन्दुत्वमा हुन्छ अनि त्यसै कारणले गर्दाखेरि उहाँ जाँदा कति सिपाही र पुलिस राख्नु पर्यो राजा ज्ञानेन्द्र जाँदा त अथाह मान्छे आफै आए त कागजमा तपाईँले गणतन्त्र बाँकी भएको होला व्यवहारमा गणतन्त्र कहाँ बाँकी रह्यो व्यवहारमा तपाईँ धर्मनिरपेक्ष मलाई एक ठाउँ भएको देखाउनु त कहाँ छ तपाईँ मन्त्री हुँदा तपाईँ मान्य हुँदा अथवा तपाईँ राजनीतिक पदमा बस्दा झन्डा पूजा गरेर प्रभु भनेर कुनै के गर्ने धर्मनिरपेक्षमा त्यस्तै हुन्छ अब दसैँ आयो अब तिहार आयो तपाईँ नै प्रचण्ड अलि आवेगजन्य विषय पनि हुनसक्छ प्रतिनिधि सभाबाट पाउने सुविधा तलबमा दसैँ पेस्की नलिनुहोस् त दसैँ खर्च नखानुहोस् त तपाईँका जो ती कारिन्दाहरू छन् अघि पछि हिँडेका ती प्रहरीलाई दसैँ पेस्की लिनबाट रोक्नुहोस् त धर्म सापेक्ष हो कि निरपेक्ष हो मलाई भन्नुहोस् न अनि तिमी नेपाली जनताले चाहिँ दसैँमा के पाउँछौ दसैँ पेस्की राज्यले के दिन्छ 5 रुपियाँ दिन्छ तपाईँलाई दिन्छ तपाईँ पत्रकारहरूलाई अरूलाई दिन्छ अनि तिमीहरू चाहिँ राज्य सत्ता बसेर त्यही राज्य सत्ता लुट्छौ कसको नाउँमा भगवानको नाउँमा दसैँ टीका देवी पूजा चण्डी पूजा चण्डी पाठ पूजा अर्चना होइन अनि त्यस्ता मान्छेहरूको दिमाग त्यो डिस्टर्बिङ अथवा त्यो असन्तुलित भयो भने धन्न यतिन्जेल कसरी चलिराखेको छ भन्दैछु म यो त पोहोर परारे योभन्दा बढी असन्तुलित हुनुपर्ने हो यो सन्तुलित दिमागको उपज होइन अब केपी शर्मा ओलीले पनि यति बेला शक्ति प्रदर्शन देखाउनु भएको छ व्यापक लाभा लस्कर भएर केपी शर्मा ओलीको देवत्वकरण गरियो भन्ने कुरा पनि आयो यसलाई कसरी हेर्नुहुन्छ उहाँका गतिविधिहरू पछिल्ला समयलाई हेर्दाखेरि अब केपी शर्मा ओलीको देवत्वकरण गरियो भनेपछि अब उहाँ पनि धर्मसापेक्ष हिन्दू राष्ट्र नेपालमा फर्किनु भएछ नि त देवत्वकरण मलाई गर्न मन लाग्छ भनेदेखि तपाईँले मलाई देवत्वकरण गर्नुभयो भने अनि तपाईँले चाहिँ अर्कोलाई पनि गर्नुभयो होला नि पशुपतिमा जलाहारी चढाउँदाखेरि त देवत्वकरणवाला कुरा किन उठेन भर्खरै हामीले कुरा गरिसक्यौँ उहाँले अयोध्या राम मन्दिर हाम्रो टाँडीमा देख्नुभयो त ठोरीमा चितवनमा त्यसकारणले गर्दाखेरि अब गर्दा गर्दै अझ निर्वाचनको कुनै केही खर्च वर्चवाला कुरा भनिदिएको छु मैले तपाईँ घरमा हात्ती पाल्नुहुन्छ अनि बोकालाई खुर्किएर घाँस हाले जस्तो हुन्छ जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्ने तपाईँ निर्वाचनमा लड्दा अथाह करोडौँ पैसा खर्च गर्ने त्यो सम्पत्तिको स्रोत के हो कसलाई तिमीहरूले नेपाली जनतालाई भन्ने कि नभन्ने र स्विस ब्याङ्कमा रहेको 42 अर्ब खर्ब रुपियाँ नेपाली जनताको त्यसको स्रोत नेपाली जनतालाई भन्ने कि नभन्ने निर्वाचनमा गरिब मान्छेहरूले साथ पाउन सकेनन् सम्पूर्ण सर्वहारा भनेका त यो देशमा त अर्बौँपति पो हुँदो रहेछन् त नभए नेपाली जनताले त गरिबको पार्टी भन्थे सर्वहारा ऊ गरिबले त चुनावै लड्न नपाउने भयो भन्यो अब खड्ग ओलीको पार्टीले भनेपछि यी कहाँका सामन्त यी नवसामन्त यी नवधनाढ्य त्यसकारणले गर्दाखेरि यो राज्य मैले त धेरैचोटि भनेको छु यो राज्य प्रणाली नै नेपाली जनताको प्रणाली होइन तर पनि यो फेरि पनि भन्दैछन् निर्वाचनमा हारेको मान्छेलाई उताबाट नल्याउनु कुनै के भएको मान्छेलाई त वामदेवलाई राष्ट्रिय सभामा पुर्याउने को केपी शर्मा ओली होइन रामकुमारी झाँक्रीलाई समानुपातिक भनेर ल्याउने केपी शर्मा ओली होइन अरबौँ खर्च गरेर हार र जितको फैसला हुने निर्वाचनले त त्यसपछिको परिणाम त हारेका व्यक्ति आए प्रतिनिधि सभामा भनेको अनि त्यस्तो व्यवस्था भएपछि फातेमा सुमार आएर थर्काउँदैन त तपाईँहरूलाई
तर नेपालका नेताहरूले त अडान लिए नि त, फतिमा सुमारले जति जे गरे पनि। एमसीसी त राष्ट्रिय सहमति बिना त पारितै गर्दैन भन्नुभयो। यो हाँस्नुको पनि एउटा सीमा हुन्छ। फेरि पनि म तपाईँलाई भनौँ, यो अहिले एउटा चिनिया भनौँ अथवा यो फातेमा सुमार आएपछि एउटा लेख, कुनै सरकारी दस्तावेज होइन है, एउटा लेख सार्वजनिक भएको छ। नेपालका प्रधानमन्त्री, मन्त्री, कूटनीतिज्ञ, उच्च पदस्थहरूलाई अमेरिकाले आफ्नो इच्छाअनुसार प्रयोग गर्न सक्दो रहेछ, 3 करोड नेपाली जनतालाई सक्दो रहेन रहेछ भन्यो। यो अहिले एमसीसी यिनीहरूको इच्छाले पास नभएको हो। तपाईँले त अब यो कति आक्रोश व्यक्त गर्ने, तपाईँले त भदौ 18 गते गृह मन्त्रालयले सूचना जारी गरेर एमसीसी लगायतका कुराहरूमा अथवा त्यो जयसिंह धामी तुइन चुडेर मारेको कुरामा मित्र राष्ट्रसँगको सम्बन्धलाई प्रतिकूल असर पर्ने प्रदर्शन काम कारबाही नगर्नु भनेर यो देशका राजनीतिक अभियन्ता, सामाजिक अभियन्ता, आम सञ्चारका मान्छेहरूलाई गरिस् भने कान बमोजिम कारबाही गर्छु भनेर विज्ञप्ति निकाल्ने तपाईँ कुलङ्गार सरकार होइन भनेको। अनि यो अहिले एमसीसीमा सही नगर्ने मान्छे को छ? शेरबहादुर देउवा, ज्ञानेन्द्र बहादुर, यो त सही गर्ने भयो। यही प्रचण्डको अर्थमन्त्री होइन यो के अरे जनार्दन शर्मा भन्ने मान्छे, फातेमा सुमार आउँदा त ऊ त खुसी भएर नमस्ते प्रणाम गरे होइन, अनि प्रचण्ड भन्ने संशोधन नगरी पास हुँदैन भन्ने। यिनीहरूको, त्यसैले हामीले सुरुमा कुरा गऱ्यौँ, यिनीहरूको मानसिक, बौद्धिक, वैदेशिक, राजनीतिक सोच र धरातल ठिक त छ होइन। कूटनीतिमा सिधै हामी नकार्छौँ तिम्रो लिन्न भनेर भन्न मिल्छ? हामीले राष्ट्रिय सहमति बिना एमसीसी पारित गर्दैनौँ भन्नुको अर्थ के लाग्छ? एकछिन, यो अवस्थामा पारित गर्दैनौँ, तिमी फिर्ता लैजाऊ भन्ने त सन्देश गयो नि। न तपाईँले हिजो कसले सही गरेको थियो? ज्ञानेन्द्र बहादुर कार्कीले होइन, ज्ञानेन्द्र बहादुर, नेपाल सरकारले हिजो सही गरे, नेपाल सरकारले हो। अहिले देशमा को छ त? नेपाल सरकार छ। पात्र बदलियो होला, सरकार त्यही, राज्य प्रणाली त्यही, व्यवस्था त्यही। त्यो देश र जनताको हितमा थियो भने 4 वर्षसम्म किन कुर्नुभयो? थिएन भने किन सही गर्नुभयो? तपाईँले भन्नु पर्दैन नेपाली जनतालाई। पात्रको कुरा नगर्नुहोस् न, प्रवृत्तिको कुरा गर्नुहोस्। के हेरेर सही गर्नुभयो र 4 वर्षसम्म लागू भएन? कसको क्षमतामा लागू भएन? यही केपी शर्मा ओली होइन शेरबहादुर देउवा र म मिलेर एमसीसी पास गर्छु भन्ने? अहिले मेरो भूमिका बदलियो भनेर टकटकिएको मात्रै होइन भने? यस्ता कुरा गरेर अझै पनि नेपाली जनतालाई ठग्न ढाँट्न सक्नुहुन्छ? त्यसकारण त्यो चिनिया एउटा लेखमा भने होइन, अमेरिकाले 3 करोड नेपाली जनतालाई चाहिँ काबुमा राख्न सकेन, अरू सम्पूर्ण पद पदाधिकारी त त्यसकै पिछा लगु रहेछन् भने किन भन्यो? अनि तपाईँ नारायण खड्का अमेरिका गएर एमसीसी जस्ताको तस्तै लागू हुन्छ भन्ने, अनि 5 दलीय गठबन्धनको पुष्पकमल दाहाल चाहिँ संशोधन नगरिकन लागू नै हुँदैन भन्ने। सरकार बाँकी छ? कसको सरकार? अनि प्रचण्डको मानसिकता लडखडाए जस्तो यो सरकारको मानसिकता सत्य हो? यो कसैले भनिदियो सत्य हो? अनि तिमीले वहाँ अघि हामीले कुरा गरिसक्यौँ सत्य निरूपण मेलमिलाप आयोगका कुरा, अपराधीहरूलाई उन्मुक्ति दिन्न भन्छ, अपराधीलाई सलाम गरेर बसिरहेको छ। यसै कारणले गर्दाखेरि यो नेपाल र नेपाली जनताको राष्ट्रिय हित, समुन्नति, शान्ति, समृद्धिको लागि छैन, यो राज्य प्रणाली नै छैन। त्यसकारणले गर्दाखेरि तपाईँले अहिले यो दलहरूको बिचमा मात्रै सब यो नौटङ्की फन्टुस कुरा, यो सधैँ दिमागको उपज होइन। त्यसो भए यो अन्योलताका बावजुद अब नेतृत्व कसरी अगाडि बढ्छ? अब विकल्प के छ जनतासँग? होइन, विकल्प त जनतासँग मैले त सधैँ भनेको छु, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल र हाम्रा वीर पुर्खाले
विक्रम सम्वत 1825 देखि अहिलेसम्म पृथ्वीनारायण शाहको नेतृत्वमा यो देश हामीले हाम्रा पुर्खाहरूले हाम्रा जिजुबाजे अथवाले जे बनाएर बचाएर लिएर आए त्यसको निरन्तरता चाहियो। तपाईँ सुगौली सन्धिको बारेमा बोल्न नसक्ने, तपाईँ नेपाल भारत मैत्री सन्धिको बारेमा बोल्न नसक्ने, अनि देशका नागरिकहरू, मेरो देशको नागरिक नेपाली युवा भाइ तपाईँको देशमा गएर चीन र पाकिस्तानसँगको सीमामा वीर गोर्खाली सेना लडेर तिम्रो देशको राष्ट्रियता थाम्ने अनि मेरो राष्ट्रियता तिमी मेरो भूमि मिच्ने, त्यो कुरामा अडान लिन नसक्ने, फातेमा सुमार आउँदाखेरि र एमसिसी भन्दाखेरि आइपिएस अन्तर्गतको गतिविधिमा संलग्न हुने र चीन चिड्याउने काम कारबाही गर्ने। त्यसकारणले असंलग्न परराष्ट्र नीति हामीले जे अख्तियार अवलम्बन गरिराखेका छौँ त्यसलाई दिल्लीमा गएर 12 मुद्दे समझदारी गरेर नेपालमा राज संस्था, नेपालमा राज्य सत्ता परिवर्तन गर्नका लागि दिल्लीमा सही गर्नुपर्छ। यो देशको माटोको भूमिको आवाज हो, यो माग हो, होइन रहेछ भन्ने प्रमाणित भयो नि। त्यसकारणले गर्दाखेरि अबको विकल्प भनेकै संवैधानिक राज संस्था, अखण्ड हिन्दू राष्ट्र नेपाल, सर्वधर्म समभाव। हाम्रो यो पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ भनेर हामी जे भनेका छौँ त्यो वीर गाथा, त्यसलाई हामीले म्यानेज गर्नुपर्छ। हाम्रो बाटो त्यही हो। तर पनि जनताले त साथ दिएनन् नि त। राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा त जनता आउनु पर्यो नि त। 62-63 को अस्ति जनता आए सडकमा। अझै यो व्यवस्थाको पक्षमा छन् नि त जनता। पात्र खराब होला तर प्रवृत्ति अथवा यो व्यवस्था खराब छैन भनेका छन्। हो, यसैले यो व्यवस्थाको पक्षमा रहेछन् कि रहेन रहेछन् भन्ने कुरा त फेरि पनि नचाहेर पनि कुरा गर्नुपर्ने हुन्छ। तपाईँ 165 को प्रतिनिधि सभामा प्रधानमन्त्री, तपाईले एमसिसी सही गर्नुभएको, तपाईको देशमा फातेमा सुमार आइन् पार्लियामेन्टबाट किन पास गरे त? जनताले चाहेको रहेछ नि त। सक्नुभयो रहेछ। त्यसैले सधैँ एकैचोटि वात्तै सडकमै आइराख्ने यो सम्पूर्ण कुरा जनताले मात्रै नचाहेको होइन, नेताहरूले पनि त नचाहेर भएको रहेछ नि त। प्रचण्ड, देउबा अथवा केपी शर्मा ओली कुनै न कुनै रूपमा उहाँले एमसिसी पारित गरे पनि देशलाई आघात पुग्छ भन्ने त होला नि। तपाईहरु यो मनोगत कुरा नगर्नुस् न, प्रामाणिक कुरा गर्नुस्। तपाई पनि मनोगत कुरा गर्नु होइन। जनताले कसरी रोके एमसिसी? एकछिन। किनभने अहिले मैले तपाईलाई एउटा उदाहरण दिएँ। नेपालका मन्त्री, प्रधानमन्त्री अथवा यीहरू सम्पूर्ण अमेरिकाको अन्तर्गत बिक्ता रहेछन्। 3 करोड नेपाली जनतालाई बिक्न सक्दो रहेन रहेछ भनेपछि अहिले तपाईले भने जस्तै प्रतिनिधि सभामा तपाई 165 को बहुमत प्राप्त गर्नुहुन्छ। तपाईले सही गरेको एमसिसी तपाई पारित गर्नु नि त, किन नगरे? र सडकमा जुन नारा जुलुस आयो तपाईको पार्टीले पठायो अथवा यो अहिले सरकारमा बसेकाले पठायो कि? मैले त तपाईलाई उदाहरण होइन कि प्रमाण साथ भने कि भदौ 18 गते विदेशीसँगको मित्रतामा आँच पुग्ने नारा जुलुस नगर्नु भनेर सूचना टाँस्या होइन? पत्रकारहरूलाई कारबाही गर्छु, अभियन्ताहरूलाई कारबाही गर्छु भने गृहले टाँसेको होइन भनेदेखि यिनीहरूको ताकत भएको भएदेखि पास गर्दै गर्दैन थिए। फेरि मैले तपाईँलाई उदाहरण होइन वास्तविकता भने, यो देशको बालवाला अर्थमन्त्रीसँग कुरा गर्दा फातेमा सुमार हो के? अनि त्यही अर्थमन्त्रीको पार्टीको अध्यक्ष पुष्पकमल दाहाल संशोधन गर्नुपर्छ भन्ने, अनि त्यही पार्टीको अर्को संसद सदस्य जुनसुकै तरहले होस् एमसिसी पास भयो, एमसिसी आयो भने खरानी हुन तयार छु तर पास हुन दिन्ने भने त्यो नेपाली जनताको अभिमत होइन भने के हो त? त्यो के हो त? त्यो फातेमा सुमारको हो। फेरि म तपाईँलाई भनौँ, धेरैचोटि भनियो नभनौँ भन्दा भन्नुपर्छ, यो देशका 2वटा तत्कालीन अमेरिकाका लागि नेपाली राजदूत शङ्कर शर्मा भन्ने मान्छे यो एमसिसी आर्थिक सहयोग हो भन्छ। चीनको लागि राजदूत भएको टङ्क कार्की भन्ने मान्छे यो त आइपिएस हो, नेपालको सम्प्रभुता भन्दा माथि छ भन्छ। के हो नेपालीको भनाइ? यसकारणले गर्दाखेरि तथ्य सत्य नेपाली जनताको आवाजलाई लिएर हामी वाद विवाद गरौँ न। सत्तामा केपी शर्मा ओली एमसिसी पास गर्नलाई अग्निप्रसाद सापकोटाले रोक्यो भने होइनन् उनी आफू प्रधानमन्त्री हुँदा? अनि अहिले केपी शर्मा ओली एमसिसी को पक्षमा छैनन् भन्ने? छैनन् भने
चमेरे प्रवृत्ति भयो कि भएन, छेपारे प्रवृत्ति भयो कि भएन। यसै कारणले गर्दाखेरि यो नेपाली जनताको ताकतले रोकेको कुरा हो, होइन भने यिनीहरूले के गर्थे के गर्दैन थिए। के अरे 5000 मान्छे मारेको जिम्मा लिन्छु, हेक जान तयार छु भएका मान्छे त पुष्पकमल दाहालजी त हेक जाने बाटो त उहाँलाई त सधैँ खुला छ नि त। सत्य निरूपण मेलमिलाप आयोगले कारबाही थाल्यो भने अहिले प्रतिनिधि सभामा भएका मान्छेहरू कति बाँकी होलान्। त्यसकारणले गर्दा अबको बाटो भनेकै संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल नै हो। हस्, समसामयिक विषयमा केन्द्रित भइदिनु भयो। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, हार्दिक आभार। हस्, धन्यवाद, नमस्कार।